नमस्कार साथीहरू फेरि पनि स्वागत छ तपाईँलाई यस युट्युब च्यानल अनुपिएनकेमा साथीहरू हामी अहिले लोकसेवा तयारीमा छौँ र लोकसेवा तयारी गर्ने क्रममा आजको सब टपिक हाम्रो रहेको छ लार्जेस्ट लङ्गेस्ट स्मलेस्ट सर्टेस्ट वेट एन्ड लेन्थ अफ अर्गन्स अफ डिफ्रेन्ट वुमेन बडी अर्थात् हाम्रो वुमेन बडीमा पाइने अर्गनहरूमध्ये लङ्गेस्ट कुन हो या लार्जेस्ट कुन हो या कसैको वेट कति हो त्यो कति रहेको छ त्यो भनेर आज हामी पढ्छौँ किनभने कहिलेकाहीँ यो पनि हाम्रो सिलेबन अनुसार रहेको छ र यो पनि एक्जाममा लोकसेवाको एक्जाममा धेरै पटक सोधिरहेको हुन्छ कि लेबरको वेट कति हो लार्जेस्ट अर्ग्यान कुन हो त्यस्तो अवस्थामा हामीलाई त्योहरू थाहा हुनुपर्छ किनभने एउटा एउटा क्वेसन धेरै नै महत्त्वपूर्ण हुन्छ लोकसेवाको लागि त्यसैको लागि आजको टपिक चाहिँ डिफ्रेन्ट टपिकमा हामी कुरा गरिरहेछौँ जस्तै कि लार्जेस्ट लङ्गेस्ट यो अलि ब्रड हो ब्रोड टपिक हो किनभने यसमा हामीले लगभग छ सातवटा टपिक कभर गरिरहेका छौँ त्यसैले आजको टपिक निकै महत्त्वपूर्ण रहेको छ कृपया ध्यान दिनुहोला अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ साथीहरू कृपया तपाईँहरू च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला किनभने म यस्तै तपाईँहरूको लागि लोकसेवा तयारी सम्बन्धी टपिकहरू लिएर आइरहेको हुन्छु त्यसैले सब्सक्राइब गर्नुहोला सर्वप्रथम हामी वेटको कुरा गर्छौँ अर्थात् कुन बडी अर्गनहरूको वेट कति छ त्यसको बारेमा हामी हेरौँ सर्वप्रथम पहिलो हाम्रो रहेको छ ब्रेन अर्थात् ब्रेनको नर्मल वेट कति हुन्छ यहाँ हेर्न सक्नुहुन्छ चौध सय ग्राम इन मेल अर्थात् एउटा मेलमा चाहिँ पुरुषमा चाहिँ चौध सय ग्राम हुन्छ यदि केजीमा भन्नुपर्दा वान पोइन्ट फोर केजी भनेर नर्मल्ली हामी बुझ्छौँ र फिमेलमा भन्नुपर्दा बाह्र सय पचास ग्राम इनफिमेल अरू वान पोइन्ट टु फाइभ केजी भनेर हामी भन्छौँ साथीहरू यो ग्राममा दिएको छ त्यस म केजीमा पनि हजुरहरूलाई भनिरहेको हुन्छु किनभने यो केजीमा पनि सोध्न सक्छ ग्राममा पनि सोध्न सक्छ त्यसैले तपाईँ दुवैमा कन्फ्युजन हुनुहोला त्यसैले हामी ग्राम र केजीलाई कन्भर्ट गर्नु पर्दछ थाउजन्ड ग्राम, पर ग्राम इजकल टु वान केजी हुन्छ भनेर ध्यानमा राख्नुहोला त्यस्तै नेक्स्ट हामी कुरा गरौँ हटको अर्थात् मुटुको वेट कति हुन्छ त मुटुको वेट जम्मा तिन सय ग्राम हुन्छ मेलमा र फिमेलमा दुई सय पचास ग्राम इन फिमेल साथीहरू यो ब्रेन र हटको कुरा गर्ने हो भने फिमेलको तुलनामा मेलमा अलिक बढी हुन्छ त्यो हामी यहाँबाट पनि थाहा पायौँ र यो नर्मली ठुलो नै हुन्छ फिमेलभन्दा मेलमा र तेस्रो हामी किडनीको कुरा गर्दाखेरि किडनी चाहिँ एक सय पचास ग्रामको हुन्छ एउटा किडनीको वेट चाहिँ एक सय पचास ग्राम जति हुन्छ त्यस्तै हामी लेफ्ट लङको कुरा गर्छौँ साथीहरू दुवै लङ्सको यदि हामी नर्मली हेर्नु हो भने दुवै लङ्सको वेट फरक फरक हुन्छ जसमा लेफ्ट लङको हामी कुरा गर्दाखेरि पाँच सय पचास ग्राम हुन्छ र राइट लङ्सको कुरा गर्दो गर्दाखेरि छ सय ग्राम हुन्छ अर्थात चाहिँ राइट लङ अर्थात् तर्फको फोक्सो चाहिँ देब्रे तर्फको फोक्सो भन्दा अलिक ठुलो हुन्छ र उयो यसको वेट अलिक बडी हुन्छ भनेर हामी बुझ्नुपर्छ त्यस्तै हामी लिभर कलेजोको कुरा गर्दाखेरि वान पोइन्ट फाइभदेखि टु पोइन्ट फाइभ केजी रहेको छ साथीहरू यो पछिल्लो धेरैचोटि पनि सोधेको यो कुचन लोक हो लोकसेवामा कि लिभरको वेट कति हो भनेर तर यसमा फरक फरक उत्तर आइरहेको हुन्छ तर एभरेजमा भन्नुपर्दा हामी वान पोइन्ट फाइभ केजीदेखि लिएर टु पोइन्ट फाइभ केजीसम्म हुन्छ भनेर हामीले ध्यानमा राख्नुपर्छ र उत्तर अप्सन पनि हामीले यसै अन्तर्गत छान्नु पर्दछ तर एभरेजमा हामीले वान पोइन्ट फाइभ टु टु पोइन्ट फाइभ केजी भनेर बुझ्नुपर्छ त्यस्तै पेनक्रियाजको कुरा गर्दाखेरि पेनक्रियाजको वेट चाहिँ सिक्सटी ग्राम अर्थात् साठी ग्राम हुन्छ भनेर बुझ्नुपर्छ त्यस्तै हाम्रो रहेको छ पिट्युट्री ग्यान्ड त्यसलाई हामी मास्टर ग्रान्ड पनि भनेर भन्छौँ र यसको वेट भन्दाखेरि पाँच सय एमजी भनेर भनेको थियो साथीहरू यो ग्राम होइन कि एमजी हो अर्थात् मिलिग्राम यदि पाँच सय ग्राम भन्नुभयो भने त आधा केजी भयो तर पिट्युटी ग्रान्ड सबैभन्दा सबैभन्दा सानो त नभयो तर यसलाई मास्टर ग्रान्ड भनिन्छ र धेरै सानो हुन्छ त्यसैले यसको वेट चाहिँ पाँच सय एमजी मात्र रहेको छ अर्थात् हाफ ग्राम भनेर हामी सिम्पली बुझ्यौँ त्यस्तै प्लासेन्टाको कुरा गर्दाखेरि टर्म या टर्म भन्नाले चाहिँ हामी एट फोर्टी विक्स अफ रिजेस्टेसन भर्थ अर्थात् डेलिभरी हुने बेलाको कुरा गर्दाखेरि प्लासेन्टाको वेट चाहिँ जम्मा पाँच सय ग्राम हुन्छ अर्थात् लगभग आधी केजी जति प्लासेन्टा हुन्छ डेलिभरीको बेला फुल टर्मको बेला त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ स्प्लिन अर्थात् स्प्लिनको वेट कति हुन्छ त स्प्लिनको वेट भन्नुपर्दा दुई सय ग्राम टु ग्राम चाहिँ स्प्लिनको वेट हुन्छ त्यस्तै हामी टेस्टिसको कुरा गरौँ टेस्टिसको एउटा टेस्टिसको वेट चाहिँ दसदेखि पन्ध्र ग्राम हुन्छ यो साथीहरू यो टेस्टिस दुइटा हुन्छ हामीले थाहा हुनुपर्छ र एउटा टेस्टिसको वेट चाहिँ दसदेखि पन्ध्र ग्राम हुन्छ त्यस्तै थाइरोइड ग्ल्यान्डको कुरा गर्दाखेरि थाइरोइड ग्ल्यान्ड चाहिँ पच्चिस ग्रामको हुन्छ एउटा थाइरोइड ग्ल्यान्ड चाहिँ पच्चिस ग्राम हुन्छ त्यस्तै युटेरसको कुरा गर्दा युटेरस साथीहरू प्रेग्नेन्ट र नन प्रेग्नेन्ट वुमनमा चाहिँ यो युटेरसको वेट चाहिँ फरक फरक हुन्छ त्यसैले हामी युटेरसको कुरा गर्दाखेरि नन प्रेग्नेन्ट वुमेनमा तिसदेखि साठी ग्राम हुन्छ भने प्रेग्नेन्ट वुमेनमा एट फोर्टी विक्स अफ जेस्टेसन अर्थात् चालिस विकको प्रेग्नेन्सीमा चेक गर्यो भने हामीले नौ सय ग्राम जति लगभग एक केजी नै भनौँ तर एभरेजमा हामीले नौ सय ग्राम चाहिँ युटेरसको वेट पाउँछौँ एट द टर्म अर्थात् एट फोर्टी विक्स अफ जेस्टेसनमा त्यस्तै नेक्स्ट हामी कुरा गरौँ आईको अर्थात् आँखाको वेट कति हुन्छ एउटा आँखाको वेट जम्मा सात ग्राम हुन्छ एउटा आँखा बराबर सात ग्राम हुन्छ र स्पाइनल कोड स्पाइनल कोड थाहा छ तपाईँहरूलाई कि हाम्रो ब्रेनबाट लिएर तल भटेब्रासम्म हाम्रो लगभग फैलिएको हुन्छ जसको वेट चाहिँ जम्मा थर्टी ग्राम अर्थात् तिस ग्राम मात्र रहेको हुन्छ लामो भइरहँदा पनि यसको वेट चाहिँ जम्मा तिस ग्राम रहेको छ साथीहरू यो त रहेको थियो हाम्रो बडीको इम्पोर्टेन्स वेटहरू अर्थात् हाम्रो कुन बडीको अर्गेन्सको वेट कति रहेको छ र एक्जाममा कुन कुन सोध्न सक्छ त्योहरू हामीले डिस्कस गऱ्यौँ अब चाहिँ हामी लार्जेस्टको कुरा गर्छौँ अर्थात् हाम्रो बडीमा लार्जेस्ट अर्गेनहरू कुन रहेको छ भनेर हामी डिस्कस गर्छौँ जसमा पहिलो हाम्रो रहेको छ अर्गेन सो हाम्रो बडीको सबैभन्दा लार्जेस्ट अर्गेन भनेको स्किन हो यसले लगभग सातदेखि दस पर्सेन्ट हाम्रो बडी Cover area, area organ of body को वेट कभर गर्छ यसले एरिया एरिया वेट भनौँ लगभग यो भनौँ कि हामी लार्जेस्ट अर्गेन अफ बडी भनेर नै स्किनलाई बुझ्छौँ त्यस्तै हामी जोइन्टको कुरा गर्ने हो भने नि जोइन्ट नि जोइन्ट सबैभन्दा ठुलो रहेको छ अर्थात् खुट्टाको नि जोइन्ट चाहिँ सबैभन्दा ठुलो जोइन्ट हो भनेर हामीले बुझ्नुपर्छ त्यस्तै भेनको कुरा गर्दाखेरि इन्फेरियर भेनाका वा सबैभन्दा ठुलो भेन रहेको छ त्यस्तै क्रेनियल नर्भको कुरा गर्दाखेरि जहाँ टुवेल्भ पेयर एउटा टुवेल्भ पेयर क्रेनियल नर्भ छ जसमध्ये सबैभन्दा लार्जेस्ट क्रेनियल नर्भ भन्नुपर्दा हामीले जे ट्राइजेमिनल नभ भनेर बुझ्नुपर्छ यो पनि धेरैचोटि लोकसेवामा सोधेको क्वेसन हो त्यस्तै क्याभिटीको कुरा गर्दाखेरि साथीहरू हाम्रो बडीमा डि विभिन्न ठाउँमा क्याभिटीहरू छ जस्तै क्रेनियल क्याभिटी थोरासिक क्याभिटीको कुरा हो पेल्भिक क्याभिटीको कुरा भयो जसमा सबैभन्दा ठुलो क्याभिटी हामीले एबडोमाइनल क्याभिटीलाई भन्छौँ अर्थात् के एब्डोमिनल क्याभिटी सबैभन्दा ठुलो क्याभिटी हो त्यस्तै इन्टेस्टाइनको कुरा गर्दाखेरि साथीहरू लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइन दुईवटा छ तर दुवै मध्ये सबैभन्दा ठुलो भनेको लार्ज इन्टेस्टाइन हो त्यस्तै नबको कुरा गर्दाखेरि एसियाटिक नर्भ अर्थात् सियाटिक नर्भ चाहिँ सबैभन्दा ठुलो नर्भ रहेको छ त्यस्तै इन्डोक्राइन ग्ल्यान्डको कुरा गर्दाखेरि थाइरोइड ग्ल्यान्ड सबै इन्डोक्राइनिक ग्ल्यान्डहरूमध्ये सबैभन्दा ठुलो ग्ल्यान्ड चाहिँ इन्डोक्राइन ग्ल्यान्ड चाहिँ थाइरोइड ग्ल्यान्ड रहेको छ त्यस्तै सेलिभरी ग्ल्यान्डको कुरा गर्ने हो भने प्यारोटिड ग्ल्यान्ड चाहिँ सबैभन्दा ठुलो सेलिभरी ग्ल्यान्ड रहेको छ त्यस्तै हामी पार्ट्स अफ ब्रेन अर्थात् पार्ट्स डिफ्रेन्ट पार्ट्स अफ ब्रेन रहेको छ सेरेबोलम सेरेबोम प्रोन्स भ्यारोली जस्ता डिफ्रेन्ट पार्ट्स अफ ब्रेन रहेको छ जसमध्ये सबैभन्दा ठुलो ब्रेनको पार्ट चाहिँ सेरेब्रम रहेको छ लार्जेस्ट पार्ट अफ ब्रेन चाहिँ सेरेब्रम रहेको छ त्यस्तै ब्लड सेल साथीहरू थाहा छ त पहिला आरबिसी डब्लुबिसी जसमा डब्लुबिसीको पनि डिफ्रेन्ट टाइप्सहरू छ जसमध्ये सबैभन्दा ठुलो ब्लड सेल चाहिँ मोनोसाइट रहेको छ मोनोसाइट इज द लार्जेस्ट ब्लड सेल त्यस्तै मसल्सको कुरा गर्ने हो भने मसलमा सबैभन्दा ठुलो मसल चाहिँ ग्लुटियस म्याक्सिमस भनेर रहेको छ र यो हाम्रो हिपको पछाडिपट्टि अर्थात् यो हिपमा यो मसल पाइन्छ यो ग्लुटियस म्याक्सिमस र यो, यो सबैभन्दा ठुलो मसल रहेको छ त्यस्तै सेलको कुरा गर्ने हो भने ओभम रहेको छ यो फिमेलमा पाइने सेल हो यो ओभम जसले चाहिँ फर्टिलाइजेसन हुनको लागि बच्चा बनाउनको लागि रेस्पोन्सिबल हुन्छ ओभम र यो लार्जेस्ट सेन भनेर मानिन्छ र आर्ट्रीको कुरा गर्दाखेरि सबैभन्दा ठुलो आर्ट्री चाहिँ अवटा हो ओटा इज द लार्जेस्ट आर्ट्री इन ह्युमन बडी त्यस्तै इन्टर्नल अर्गनको कुरा गर्दै साथीहरू हामी अघि लार्जेस्ट अर्गन भनेर स्किन पढेका थियौँ तर इन्टर्नल अर्गनको कुरा गर्दाखेरि सबैभन्दा लार्जेस्ट भनेको भने चाहिँ लिभर हुन्छ या लिभरलाई सेकेन्ड लार्जेस्ट अर्ग्यान भनेर पनि भन्न सक्छु या लार्जेस्ट इन्टर्नल अर्ग्यान भनेर पनि भन्न सक्छु यो पनि सोधिरहेको क्वेसन हो त्यस्तै यदि सेकेन्ड लार्जेस्ट भन्ने हो भने सेकेन्ड लार्जेस्ट इन्टरनल अर्ग्यानमा ब्रेन पर्छ र थर्ड लार्जेस्टमा चाहिँ लङ पर्छ र फोर्थ लार्जेस्टमा चाहिँ हर्ट पर्छ किनभने हामी वेट पनि यस यिनीहरूको वेट पनि कुरा गऱ्यो कि के कति वेट हुन्छ त्यसको हिसाबले हेर्दा पनि यसै क्रममा रहेको छ त्यस्तै साइनसको कुरा गर्दाखेरि म्याक्जिलरी साइनस भन्ने चाहिँ सबैभन्दा ठुलो साइनस रहेको छ हाम्रो बडीमा र त्यस्तै ग्ल्यान्ड भन्दाखेरि लिभर लिभर चाहिँ ग्ल्यान्ड हो र यो सबैभन्दा ठुलो ग्ल्यान्ड भनेर पनि भनिन्छ इन्टर्नल इन्टरनल पनि यो सबैभन्दा ठुलो हो हामी कुरा गऱ्यौँ त्यस्तै नेक्स्ट रहेको छ हाम्रो सर्टेस्ट अर्थात् हाम्रो शरीरमा सबैभन्दा सानो चाहिँ कुन अङ्ग चाहिँ कुन सानो रहेको छ के को आधारमा सर्टेस्ट पार्ट अफ इन् स्मल इन्टेस्टाइट साथीहरू स्मल इन्टेस्टाइन्टको ड्युडोनम इलियम र जेजुनम जस्ता तिनवटा टाइप्स रहेको छ जसमध्ये सबैभन्दा सर्टेस्ट सबैभन्दा सानो भनेको चाहिँ ड्युडेनम रहेको छ ड्युडेनम इज द सर्टेस्ट पार्ट अफ स्मल इन्टेस्टाइट भनेर बुझ्नुपर्छ र सर्टेस्ट क्रानियल नर्भ सबैभन्दा सानो क्रानियल नर्भ चाहिँ अप्टिक नर्भ रहेको छ अप्टिक नर्भ जसले चाहिँ आइलाई सप्लाई गर्छ अप्टिक नर्भ यो सबैभन्दा सर्टेस्ट नभ रहेको छ त्यस्तै सर्टेस्ट पार्ट अफ फेलोपियन ट्युब साथीहरू फेलोपियन ट्युबलाई डिफ्रेन्ट पार्टमा डिभाइड गरिएको छ जसमध्ये सबैभन्दा सानो चाहिँ इन्टरस्टिसियल चाहिँ सबैभन्दा सानो रहेको छ सबैभन्दा सानो पार्ट अफ फेलोपियन ट्युब चाहिँ इन्टरस्टिसियल भनेर बुझ्नुपर्छ त्यस्तै नेक्स्ट हामी कुरा गरौँ स्मलेस्ट अर्थात् सबैभन्दा सानो के रहेको छ हाम्रो बडीको कुन अर्गनहरू सबैभन्दा सानो रहेको छ के को आधारमा सबैभन्दा सर्वप्रथम हामी कुरा गरौँ सेलको सबैभन्दा लार्जेस्ट सेल चाहिँ हामी ओभम कुरा गऱ्यौँ त्यस्तै स्मलेस्ट सेल चाहिँ स्पम हो जुन चाहिँ मेल क्रोमोजम यसमा पाइन्छ र यो मेलमा पाइने हो पाइन्छ स्पम र मसल्सको कुरा गर्दाखेरि सबैभन्दा सानो मसल चाहिँ स्टेप डिएस भनेर रहेको छ स्टेप डिएस स्मलेस्ट मसल र बोनको कुरा गर्ने हो भने स्टेप्स भन्ने बोन म्यालियस इन्कस स्टेप्स तपाईँहरूलाई थाहा होला था कि यो इयरभित्र पाइन्छ इयरमा कानमा र जसमध्ये स्टेप्स चाहिँ सबैभन्दा सानो बोन रहेको छ हाम्रो शरीरमा र क्यारियल नभको कुरा गर्दाखेरि सबैभन्दा सानो चाहिँ स्मलेस्ट चाहिँ ट्रोक्लियर भनेर रहेको छ ट्रोक्लियर नभ चाहिँ सबैभन्दा सानो क्रेनियल नभ रहेको छ त्यस्तै इन्डोक्राइन ग्ल्यान्डको कुरा गर्दाखेरि सबैभन्दा सानो इन्डोक्राइन भनेको चाहिँ पिनियल ग्ल्यान्ड रहेको छ पिनियल ग्ल्यान्ड इज द स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड ल त्यस्तै सेकेन्ड स्मलेस्ट अर्थात् यो पिनियल ग्ल्यान्ड बाहेक योभन्दा अलिक ठुलो भनौँ पिट्युट्री ग्ल्यान्ड रहेको छ अर्थात् सेकेन्ड स्मलेस्ट चाहिँ पिट्युट्री ग्ल्यान्ड हो र फर्स्ट सबैभन्दा स्मलेस्ट चाहिँ पिनियल ग्ल्यान्ड हो अथवा हामी यसरी बुझ्न सक्छौँ यदि अप्सनमा पिनियल ग्ल्यान्ड छैन भने हामीले पिट्युट्री ग्ल्यान्ड र स्मलेस्ट हो भनेर बुझ्नुपर्छ र ब्लड सेलको कुरा गर्दाखेरि लिम्फोसाइड लार्जेस्ट लार्जेस्टमा चाहिँ मोनोसाइट र स्मलेस्टमा चाहिँ लिम्फोसाइट हो भनेर हामीले बुझ्नुपर्छ त्यस्तै हामी ते नेक्स्ट कुरा गर्छौँ लेन्थको अर्थात् हाम्रो बडीको कुन अर्गन कुन पार्ट को लेंथ कति छ त्यसको बारेमा हामी कुरा गर्छौँ सर्वप्रथम हामी कुरा गरौँ एलिमेन्ट्री क्यानलको अर्थात् एलिमेन्ट्री को लेंथ चाहिँ कति हुन्छ एट टु टेन मिटर रहेको छ अर्थात् हाम्रो जाममा एलिमेन्ट्री क्यानलको लेन्थ चाहिँ देखि दस मिटर रहेको छ त्यस्तै एनल क्यानलको कुरा गर्दाखेरि थ्री पोइन्ट एट सेन्टिमिटर रहेको छ अर्थात् हाम्रो एनएसको क्यानलको कुरा गर्दाखेरि थ्री पोइन्ट एट सेन्टिमिटर रहेको छ र फेलोपियन ट्युबको कुरा गर्दाखेरि फेलोपियन ट्युब जम्मा दस सेन्टिमिटर रहेको छ यो सोधेको क्वेसन हो साथीहरू यो फेलोपियन ट्युब धेरै पल्ट सोधेको क्वेसन हो कि फेलोपियन ट्युबको लेन्थ कति हुन्छ त्यस्तो वास्तवमा हामीले टेन सेन्टिमिटर भने बुझ्नुपर्छ त्यस्तै गल्फ ब्लाइडरको कुरा गर्ने हो भने गल्फ ब्लाइडरको लेन्थ जम्मा सात पोइन्ट पाँच सेन्टिमिटर अर्थात् सेभेन पोइन्ट फाइभ सेन्टिमिटर हुन्छ त्यस्तै मेडुला अवलङ्गटाको लेंथ चाहिँ टु पोइन्ट फाइभ सेन्टिमिटर अर्थात् दुई पोइन्ट पाँच सेन्टिमिटर रहेको छ मेडुला अवलङ्गटाको लेंथ र नेफ्रोनको लेन्थ चाहिँ जम्मा छ सेन्टिमिटर रहेको छ नेफ्रोन यो किडनीको चाहिँ पार्ट हो नेफ्रोन जसको लेंथ चाहिँ सिक्स सेन्टिमिटर रहेको छ र कोक्लियाको कुरा गर्दाखेरि कोकलिया चाहिँ जम्मा थर्टी फाइभ एमएम मिलिमिटर थर्टी फाइभ एमएम भनेर यो ध्यान दिनु होला यो एमएममा रहेको छ थर्टी फाइभ mm एमएम रहेको छ र रेक्टमको कुरा गर्दाखेरि रेक्टम चाहिँ जहाँमा थर्टिन सेन्टिमिटर रहेको छ एन एलिमेन्ट्री क्यानल अर्थ अठार आठदेखि दस र एनल क्यानल तिनदेखि पोइन्ट आठ सेन्टिमिटर तर रेक्टम चाहिँ तेह्र सेन्टिमिटर रहेको हुन्छ र भर्मी फर्म एपेन्डिक्स या नर्मली एपेन्डिक्स भनौँ यो पेन्डिक्सको लेन्थ चाहिँ जहाँ नौ सेन्टिमिटर रहेको हुन्छ यो पनि सोधेको क्वेसन हो साथीहरू एपेन्डिक्सको लेन्थ कति हुन्छ त्यस्तो अवस्थामा हामीले नाइन सेन्टिमिटर हुन्छ भनेर बुझ्नुपर्छ र फिमेल युरेथ्राको कुरा गर्दाखेरि फिमेल युरेथ्रा जम्मा चार सेन्टिमिटर अर्थात् फोर सेन्टिमिटर हुन्छ त्यसैले यो यसमा युटिआई हुने चान्स धेरै हुन्छ हामी युटिआईको कुरा गर्दाखेरि मोस्ट कमन इन फिमेल भनेर पढ्छौँ र किन हुन्छ भनेर हामीले सर्टेस्ट युरेथ्रा भनेर पढ्छौँ र त्यसको लेन्थ चाहिँ फोर सेन्टिमिटर हो भनेर बुझ्नुपर्छ र हटको अर्थात् मुटुको कुरा गर्ने हो भने मुटुको लेन्थ जम्मा दस सेन्टिमिटर हुन्छ मुटुको लेन्थ र त्यस्तै किडनीको लेन्थ चाहिँ एघार सेन्टिमिटर इलेभेन सेन्टिमिटर किडनीको लेन्थ रहेको छ र फ्यारेन्सको कुरा गर्दाखेरि फ्यारिङ्स चाहिँ बाह्रदेखि चौध सेन्टिमिटरसम्म हुन्छ अर्थात् एभरेजमा हामीले टुवेल्भ टु फोर्टिन सेन्टिमिटर लिन्छौँ फ्यारेङ्गको लेन्थलाई त्यस्तै ओभरीको कुरा गर्ने हो भने ओभरीको लेन्थ चाहिँ टु पोइन्ट थ्री पोइन्ट फाइभ सेन्टिमिटर रहेको छ यो चाहिँ एक्ज्याक्ट हुँदैन त्यसैले हामी एभरेजमा लिएको छौँ टु पोइन्ट थ्री सेन्टिमिटर लेन्थ चाहिँ ओभरीको रहेको हुन्छ त्यसरी मेल युरेथ्राको कुरा गर्दाखेरि अठारदेखि बिस सेन्टिमिटर हुन्छ फिमेल युरेथ्राको जम्मा चार सेन्टिमिटर तर मेल युरेथ्रा चाहिँ अठारदेखि बिस सेन्टिमिटरसम्म हुन्छ त्यस्तै लेफ्ट ब्रोङकसको कुरा गर्दाखेरि साथीहरू यो ब्रोङ्कसको दुवै लेफ्ट र राइटको लेन्थ चाहिँ फरक फरक हुन्छ त्यसैले लेफ्ट ब्रोङकस चाहिँ जम्मा पाँच सेन्टिमिटर हुन्छ भने राइट ब्रङ्कस चाहिँ टु पोइन्ट फाइभ सेन्टिमिटर हुन्छ यो हामी बुझ्न सक्छौँ कि लेफ्ट ब्रोङ्कसको जस्ट हाफ चाहिँ राइट ब्रोङकसको लेन्थ हुन्छ त्यस्तै स्मल इन्टेस्टाइनको कुरा गर्दाखेरि स्मल इन्टेस्टाइनको लेन्थ चाहिँ फाइभ पोइन्ट टू फाइभ मिटर हुन्छ फाइभ पोइन्ट टू फाइभ मिटर चाहिँ स्मल इन्टेस्टाइनको लेन्थ रहेको छ त्यस्तै नेक्स्ट हामी कुरा गरौँ स्प्लिनको स्प्लिनको लेन्थ चाहिँ जम्मा बाह्र सेन्टिमिटर रहेको छ टुवेल्भ सेन्टिमिटर लेन्थ अफ स्प्लिन त्यस्तै स्टोमक एसोफेगस युरेटर र डियोडेनोम यो चारटैको यस ओयुएनडी भनेर हामी निमोनिक्स बनाउन सक्छौँ यस ओ ओयुनडी अर्थात् स्टोमक एसोफेगस युरेटर र डियोडेनम यो चारटैको लेन्थ चाहिँ पच्चिस सेन्टिमिटर हुन्छ ट्वेन्टी फाइभ सेन्टिमिटर लेन्थ हुन्छ त्यस्तै टेस्टिसको कुरा गर्ने हो भने टेस्टिसको लेन्थ चाहिँ फोर पोइन्ट फाइभ सेन्टिमिटर हुन्छ लेन्थ अफ टेस्टिस फोर पोइन्ट फाइभ सेन्टिमिटर र ट्र्याकियाको कुरा गर्दाखेरि टेन टु टुवेल्भ सेन्टिमिटर दसदेखि बाह्र सेन्टिमिटर चाहिँ ट्र्याकियाको लेन्थ रहेको छ र रह यो टेरसको कुरा गर्दाखेरि प्रेग्नेन्ट र नन प्रेग्नेन्ट वुमेनमा फरक हुन्छ हामी वेटमा पनि कुरा गऱ्यौँ कि फरक हुन्छ त्यस्तै लेन्थमा पनि फरक हुन्छ प्रेग्नेन्ट र नन प्रेग्नेन्टमा प्रेग्नेन्ट नन प्रेग्नेन्टको कुरा गर्दाखेरि सात पोइन्ट पाँच सेन्टिमिटर हुन्छ अर्थात् प्रेग्नेन्सी नभएको बेला चाहिँ यो टेरसको लेन्थ चाहिँ जम्मा साढे सात सेन्टिमिटर हुन्छ तर प्रेग्नेन्ट वुमेनमा एट टर्म अर्थात् लगभग चालिस हप्तातिर हामी यदि लेन्थ नाप्यौँ भने पच्चिस सेन्टिमिटरसम्म हुन जान्छ लेन्थ अफ युटेरस इन प्रेग्नेन्ट वुमन पच्चिस सेन्टिमिटर त्यस्तै भेजाइनाको कुरा गर्दाखेरि भेजाइनाको सेभेन पोइन्ट फाइभ टू नाइन सेन्टिमिटर लेन्थ अफ भेजाइना इज सेभेन पोइन्ट फाइभ टू नाइन सेन्टिमिटर रहेको छ त्यस्तै भास डिफरेन्स फ्युमर स्पाइनल कड यो तिनटैको लेन्थ चाहिँ पैँतालिस सेन्टिमिटर हुन्छ फोर्टी फाइभ सिएम स्पाइनल कड फ्युमर र भास डिफरेन्स यो तिनटैको लेन्थ फोर्टी फाइभ सेन्टिमिटर रहेको छ त्यस्तै ल्यारेन्सको कुरा गरौँ हामी ल्यारेन्सलाई हामी भोइस बक्स बनेर पनि भन्छौँ यसमा चाहिँ मेल र फिमेलमा यसको लेन्थ फरक फरक हुन्छ मेलमा चाहिँ फोर पोइन्ट फोर सेन्टिमिटर हुन्छ भने फिमेलमा चाहिँ थ्री पोइन्ट सिक्स सेन्टिमिटर रहेको छ मेल र फिमेलमा फरक छ फिमेलको लेन्थ चाहिँ कम रहेको छ थ्री पोइन्ट सिक्स सेन्टिमिटर तर मेलको चाहिँ बढी रहेको छ फोर पोइन्ट फोर सेन्टिमिटर त्यस्तै थोरासिक डक्टको कुरा गर्दाखेरि चालिस सेन्टिमिटर अर्थात् फोर्टी सेन्टिमिटर हुन्छ भनेर बुझ्नुपर्छ थोरासिक को लेंथ फोर्टी सेन्टिमिटर त्यस्तै ते नेक्स्ट हाम्रो रहेको छ सुपेरियर भेनाक अर्थात् सुपेरियर भेनाकको लेन्थ कति हो त त्यस्तो अवस्थामा हामीले सात सेन्टिमिटर हुन्छ भनेर बुझ्नुपर्छ लेंथ अफ सुपेरियर भेनाक इज सेभेन सेन्टिमिटर साथीहरू यो रहेको थियो हाम्रो लेन्थसम्मसँग सम्बन्धित अर्गेनहरू कि कसको कति लेन्थ छ भनेर अब हामी लङ्गेस्टको कुरा गर्नु अर्थात् सबैभन्दा लामो चाहिँ कुन रहेको छ त यसमा सबैभन्दा ठुलो बोन चाहिँ फ्युमर रहेको छ जसमा हामी कुरा गऱ्यौँ कि लगभग पैँतालिस सेन्टिमिटर जति हुन्छ फ्युमर यो खुट्टाको माथिल्लो भागमा पाइन्छ जुन चाहिँ हिप बोनसँग कनेक्टेड हुन्छ फ्युमर र यो लङ्गेस्ट बोन रहेको छ र सेलको कुरा गर्दाखेरि लङ्गेस्ट सेलमा चाहिँ न्युरन पर्छ स्मलेस्टमा हामी यस पम्पको कुरा गऱ्यौँ जस त्यस्तै लार्जेस्टमा ओभमको कुरा गरेर लङ्गेस्ट भनेको चाहिँ न्युरोन रहेको छ र लिम्फ्याटिक डक्टको कुरा गर्दाखेरि अर्थात् लिम्फ्याटिक फ्लुइड चाहिँ एक्सरेट गर्न सबैभन्दा ठुलो डक्ट चाहिँ थोरासिक डक्ट रहेको छ थोरासिक डक्ट इज द लङ्गेस्ट लिम्फ्याटिक डक्ट त्यस्तै क्रेनियल नर्भको कुरा गर्दाखेरि भ्यागस भन्ने नभ चाहिँ सबैभन्दा ठुलो नभ रहेको छ भ्यागस नभ इज द लङ्गेस्ट क्यारेनियल नर्भ र अर्गनको कुरा गर्दाखेरि सबैभन्दा लङ्गेस्ट अर्गन चाहिँ स्मल इन्टेस्टाइन रहेको छ यो नाम स्मल भए तापनि यो चाहिँ सबैभन्दा लङ्गेस्ट अर्गन रहेको छ र इन्टेस्टाइनको कुरा गर्दाखेरि स्मल इन्टेस्टाइन नै हो अर्थात् इन्टेस्टाइनमा चाहिँ लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइनमा हामी डिभाइड गर्छौँ जसमध्ये सबैभन्दा लङ्गेस्ट इन्टेस्टाइन चाहिँ स्मल इन्टेस्टाइन नै हो र मसलको कुरा गर्दाखेरि सार्टोरियस मसल चाहिँ सबैभन्दा ठुलो मसल रहेको छ र यो मसल चाहिँ हाम्रो यो तिघरामा अर्थात् थाइमा चाहिँ पाइन्छ जहाँ फ्युमर बन हुन्छ त्यहीँ यो सार्टोरियस मसल पाइन्छ र यो सबैभन्दा लङ्गेस्ट मसल रहेको छ यो चाहिँ रहेको त्यो हाम्रो लङ गेस्टसम्मसँग सम्बन्धित अर्गनहरू कुन अर्ग्यान चाहिँ लङ्गेस्ट रहेको छ र कतिको रहेको छ भनेर हामीले कुरा गऱ्यौँ अब हामी कुरा गर्छौँ सेलको बारेमा एन्ड देयर प्रेजेन्ट अफ साइट अर्थात् कुन सेल चाहिँ हाम्रो बडीको कुन अर्गनमा या कुन पार्टमा पाइन्छ त्यसको हामी कुरा गऱ्यौँ सर्वप्रथम हाम्रो रहेको चाहिँ पेक सेल अर्थात् पेक सेल भन्ने पेक भन्ने सेल चाहिँ हाम्रो बडीको कुन साइटमा पाइन्छ त फेलोपियन ट्युब यो चाहिँ फिमेलमा पाइन्छ यो मेलमा पाइँदैन किनभने फेलोपियन ट्युब भनेको चाहिँ फिमेलमा हुन्छ त्यसैले पेक सेल चाहिँ मेलमा पाइन्छ कि फिमेलमा त्यस्तो अवस्थामा हामीले फिमेलमा पाइन्छ र फेलोपियन ट्युबमा पाइन्छ भनेर बुझ्नुपर्छ त्यस्तै नेक्स्ट कुरा गरौँ हामी अल अल्फ्याक्ट्री सेलको अल्फ्याक्ट्री सेल चाहिँ नोजमा पाइन्छ त्यस्तै गोब्लेट सेलको कुरा गर्दाखेरि गोब्लेट सेल चाहिँ रेस्पिरेटरी ट्याक्टमा पाइन्छ रेस्पिरेटरी ट्याक्टमा पाइने सेल चाहिँ ग्लोब्लेट सेल हो भनेर बुझ्नुपर्छ त्यस्तै नेक्स्ट हाम्रो रहेको छ इस्लेट्स अफ ल्याङ्गर हेन्स अर्थात् इस्लेट्स अफ ल्याङ्गर्स हेन्स सेल चाहिँ कहाँ पाइन्छ त्यस्तो अवस्थामा हामीले पेनक्रियाज भन्ने बुझ्नुपर्छ अर्थात् पेनक्रियाजमा पाइने सेलको नाम चाहिँ स्लेट्स अफ ल्याङ्गर ह्यान्ड सेल भनेर बुझ्नुपर्छ र रड्स एन्ड कोन सेल भनेर सोध्यो भने हामीले रेटिना भनेर बुझ्नुपर्छ यो लगभग सोधेको हो साथीहरू रड्स एन्ड कोन सेल कहाँ पाइन्छ यो रेटिनामा पाइन्छ भनेर बुझ्नुपर्छ यो आईको रेटिना भन्ने पार्टमा चाहिँ यो रड र कोन्सेल चाहिँ पाइन्छ भनेर बुझ्नुपर्छ र कफर सेल यो कफर सेल धेरै पटक सोधेको कुइचन हो साथीहरू कफर सेल चाहिँ हाम्रो बडीको कुन अर्ग्यानमा पाइन्छ यो धेरै पटक सोधेको कुइचन हो त्यस्तो अवस्थामा हामीले लिभर भनेर बुझ्नुपर्छ चाह। लिभरमा चाहिँ पाइनेस सेललाई चाहिँ हामी कफर सेल भनेर भन्छौँ त्यस्तै नेक्स्ट रहेको चाहिँ इन्टरस्टिसियल सेल अफ लेडिङ अर्थात् टेस्टिसमा पाइनेस सेलको नाम चाहिँ इन्टरस्टिसियल सेल अफ लेडिङ भनेर बुझ्नुपर्छ अर्थात् इन्स्टि स्टिसियल सेल अफ लेडी कुन ठाउँमा पाइन्छ भन्नुपर्दा चाहिँ हामीले टेस्टिसमा बुझ्नुपर्छ र टेस्टिस चाहिँ मेलमा पाइन्छ यो कुराहरू पनि ध्यान राख्नु होला स्पेसिफिक कुराहरू जस्तै कि फेलोपियन ट्युब फिमेलमा मात्र पाइन्छ भने पेक सेल मेलमा पाइने कुरा भएन र इन्टर स्टिसियल सेल अफ लेडिक चाहिँ टेस्टिसमा पाइने भएकोले यो फिमेलमा पाइँदैन यो कुराहरू पनि ध्यानमा राख्नुहोला कहिलेकाहीँ यो कुराहरू पनि झोक्याएर सोध्न सक्छ साथीहरू यो रहेको थियो हाम्रो सेल र त्यो पाइने ठाउँ चाहिँ कुन हो भनेर साथीहरू यो भिडियोमा चाहिँ हामी लार्जेस्ट लङ्गेस्ट स्मलेस्ट र वेटको कुराहरू गऱ्यौँ यो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ लोकसेवाको हिसाबले र यसमध्ये केही छुटेको छ भने हामी मैले चाहिँ यो भिडियोमा कभर गर्न केही छुटेको छ भने कृपया तपाईँहरू कमेन्टमा लेख्नु होला कि यो छुट्यो भनेर म अर्को भिडियोमा मेन्सन गर्ने नै छु साथीहरू यो भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूलाई राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला साथै यो भिडियोलाई च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र बेलायकन पनि थिच्न नबिर्सनुहोला र यो भिडियोबारे केही सल्लाह सुझाव छ भने केही छुटेको छ भने कृपया कमेन्ट पनि गर्नुहोला एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ